सुस्त सुस्त गर्ने, यसले गर्दा यो डायफ्रामलाई हाम्रो छातीको यो करको भागलाई नै फुल्याउँछ र बिस्तारै फाल्दाखेरि यसमा राम्रो व्यायाम पुग्छ। लामो श्वास लिने, जति सहज जति लामो समय रोक्न र फाल्न सक्यो त्यति व्यायाम राम्रो र त्यति प्रभावकारी रहन्छ। When the breath is unsteady, all is unsteady. When the breath is still, all will be still. Namaste. जीवित प्राणीको शरीरको मुख्य प्रणाली मध्ये एक प्रमुख प्रणाली श्वास प्रश्वास प्रणाली हो। यसकै माध्यमबाट शरीरका कोषहरूमा अक्सिजन प्रवाह हुन्छ। यही प्रणालीको महत्त्वपूर्ण अङ्ग खोक्सो, कमजोर वा अस्वस्थ भएमा, रोगी भएमा, त्यस्तो अवस्थामा हाम्रा अन्य प्रणालीहरू पनि अस्वस्थ र निष्क्रिय हुने अवस्था आउन सक्छ। यसकारण फोक्सो स्वास्थ्य अनि मजबुत बलियो हुन आवश्यक छ। हामीले वर्ल्ड हेल्थ अर्गनाइजेसनको आँकडा हेर्ने हो भने अहिलेको अवस्थामा विश्वमा हुने मृत्युका मुख्य कारणमध्ये मुटु, फोक्सो, किडनी, विभिन्न भाइटल अर्ग्यान सम्बन्धी रेसियो हेर्ने, मृत्यु दरहरू हेऱ्यो भने सिओपिडी थर्ड पोजिसनमा रहेछ। ट्राकिया, ब्रोन्कोस र लङ क्यान्सर छैठौँ पोजिसनमा रहेछ। भनेपछि कति भयावह स्थिति छ वर्ल्डकै सिनारियो हेर्दा। नेपालमा पनि यसको आँकडा हेर्ने हो भने मृत्यु हुनेको कारण सिओपिडी पहिलो नम्बरमा छ। छाती सम्बन्धी, फोक्सो सम्बन्धी समस्याले मृत्यु हुनेको सङ्ख्या यति धेरै पहिलो नम्बरमा आउँछ। लोअर रेस्पिरेटरी इन्फेक्सन चौथो नम्बरमा आउँछ। टबरक्लोसिसबाट मर्नेहरूको सातौँ पोजिसनमा आउँछ। आस्थमाबाट मर्नेहरू आठौँ पोजिसन। यसरी हेर्दाखेरि समग्रमा फोक्सोको कारणले, रेस्पिरेटरी सिस्टमको कारणले, श्वास प्रश्वास प्रणालीको असन्तुलनको कारणले मृत्यु हुनेको सङ्ख्या भयावह स्थिति देख्न सकिन्छ। अझ कोरोना महामारी कालमा यो प्रकोपमा त पहिलो पोजिसनमा पनि अझै धेरै समय रहन्छ भन्ने अन्दाज गर्न सकिन्छ। त्यसैले कोरोना भाइरसको सङ्क्रमण हुँदा सिधै फोक्सोमा प्रभाव पर्छ। श्वास प्रश्वास प्रक्रियामा समस्या उत्पन्न हुन्छ, अवरोध उत्पन्न हुन्छ। श्वास प्रश्वास प्रक्रियामा ठुलो समस्या भएको अवस्थामा मृत्युसम्म हुने जोखिम रहन्छ। श्वास प्रश्वासको प्रक्रिया सबैभन्दा पहिले शरीरभित्र प्रवेश गर्ने अक्सिजन फोक्सोमा पुग्छ। त्यसपछि श्वास प्रश्वासका माध्यमबाट कार्बन डाइअक्साइड शरीरमा बाहिर निस्किन्छ। शारीरिक र मानसिक रूपमा स्वास्थ्य र तन्दुरुस्त रहनका लागि हल्का किसिमका व्यायामको आवश्यकता हुन्छ, हल्का किसिमका प्राणायामको आवश्यकता हुन्छ, श्वास प्रश्वास पर चालको अभ्यासको आवश्यकता हुन्छ। कोरोना भाइरस महामारीको अवस्थामा त झन् यसको आवश्यकता अति नै जरुरी देखिन्छ। श्वास प्रश्वास प्रक्रियाको सहजता फोक्सोको प्रक्रिया र सन्तुलनका लागि फोक्सोको व्यायाम अति नै आवश्यक, अति नै जरुरी कुरा रहेको छ। त्यसैले आज हामी यो फोक्सोलाई अभ्यास गर्ने पाँचवटा सजिलो सहज श्वास प्रश्वासको अभ्यास गरौँ, एक्सर्साइज गरौँ। पहिलो नम्बरमा हामी लामो सास फेर्ने, लामो सास छोड्ने, लामो सास फेर्ने, बिस्तारै लामो सास तान्ने, छोड्ने, तान्ने, छोड्ने, यो विभिन्न भ्यारिएसनमा गर्न चाहिन्छ। माथि हात उठाएर पनि तान्ने, छोड्ने, तान्ने, छोड्ने, यसरी पहिलो नम्बरमा
जसरी हुन्छ हाम्रो फोक्सोमा लामो सास लिने र लामो सास छोड्ने प्रक्रिया गर्दाखेरि त्यो फोक्सोलाई राम्रो व्यायाम पुगिरहेको हुन्छ। अर्को दोस्रो नम्बरमा छ लामो सास लिने रोक्ने र बिस्तारै छोड्ने। लामो सास लिने रोक्ने बिस्तारै छोड्ने लामो सास लिने रोक्ने होल्ड गर्ने बिस्तारै छोड्ने। लामो सास लिने होल्ड गर्ने 5-10 सेकेन्डसम्म सक्दो होल्ड गर्न सकिन्छ। जति जति हाम्रो क्यापेसिटी बढ्दै जान्छ त्यति बढाउन पनि सकिन्छ र बिस्तारै छोड्ने। अब तेस्रो नम्बरमा लामो श्वास बाहिर फ्याँक्ने, बसेर उठेर सुतेर जसरी पनि गर्नु, ठाउँ खुल्ला हुनु पर्यो, प्रकृतिमय अक्सिजन खेल्ने हावा खेल्ने ठाउँहरू हुनु पर्यो, जहाँ पनि हामीले सहज तरिकाले गर्न सक्छौँ, उठेर पनि हामी गर्न सक्छौँ, बसेर पनि गर्न सक्छौँ। फाल्ने मात्रै, तान्ने कुरामा हामी केही ध्यान दिनु पर्दैन, मात्रै फाल्ने मात्रै, फोर्सफुली फाल्ने। यसरी फाल्नु हुन्छ, यसो भ्यारिएसन विभिन्न प्रकारले गर्न सकिन्छ। माथिबाट सकिन्छ अथवा तल पनि आफूलाई रिदम मिलाउनुको लागि यसरी पनि विभिन्न भ्यारिएसनमा यो फाल्ने एक्सहेल गर्ने मात्रै, तान्ने कुरामा ध्यान दिनु पर्दैन, एक्सहेल गर्ने कुरामा मात्रै जोड दिनुपर्छ। अथवा यसरी नाक थुनेर एउटा नाकले दुईवटा नाकले पनि फाल्न सकिन्छ। फोर्सफुल्ली हाम्रो श्वासलाई लिने फाल्ने मात्रै, यसरी फाल्न सकि। तेस्रो नम्बर, चौथो नम्बरमा लामो श्वास नाकले लिने, नाकबाट लामो श्वास तान्ने र मुखबाट बिस्तारै बेलुन फुके जस्तो फुक्ने। चौथो नम्बर लामो श्वास लिने, लामो श्वास लिने यसले गर्दा यो डायफ्रामलाई हाम्रो छातीको यो करङको भागलाई नै फुल्याउँछ र बिस्तारै फाल्दाखेरि यसमा राम्रो व्यायाम पुग्छ। लामो श्वास लिने जति सहज जति लामो समय रोक्न र फाल्न सक्यो त्यति व्यायाम राम्रो र त्यति प्रभावकारी रहन्छ। यसरी घटीमा 8-10 पटक बडीमा 15-20 पटकसम्म यो दोहोऱ्याउनाले यो गर्नाले धेरै नै फाइदा पुग्छ फोक्सोको व्यायामको लागि। अब पाँचौँ नम्बरमा लामो श्वास लिने लामो श्वास फाल्ने हो तर यसको भ्यारिएसन फरक छ। घाँटी पनि यसले सफा गर्छ, घाँटीबाट लिने जस्तो लामो श्वास लिने र फाल्दाखेरि फाल्दाखेरि यो
छाती को त व्यायाम पुग्छ नै, छातीमा त यसको राम्रो प्रभाव हुन्छ नै, र घाँटीको पनि सफाइको काम गर्छ। यो प्रकारले सुरुमा सुस्त सुस्त गर्ने, अनि अब हाम्रो क्यापेसिटी बढिसकेपछि हाम्रो अलिकति बल पुग्दै जान्छ, फोक्सो बलियो हुँदै जान्छ, मजबुत हुँदै जान्छ, हाम्रो यसको आवाजको, यसको रिदमको र यसको गतिको पनि अवस्था बढ्दै जान्छ। घाँटीबाट श्वास लिने र मुखबाट फाल्ने। बसेर उठेर हिँडेर जसरी पनि गर्न मिल्ने खुल्ला ठाउँ, खुल्ला आकाश चाहियो, यो सामान्य सहज व्यायाम गर्न सक्यो भने हामीले फोक्सलाई बलियो बनाउन सक्छौँ, स्वस्थ राख्न सक्छौँ। करिब 5 मिनटदेखि 10 मिनटसम्म यसको अभ्यासहरू एउटा भ्यारिएसनमा गर्न सक्छौँ। श्वास लिँदै छोड्नाले फोक्सो खुम्चिने फुक्ने प्रक्रिया रहन्छ। यो प्रक्रियाले फोक्सोलाई बलियो बनाउँछ, फोक्सोको कार्यक्षमतालाई बढाउँछ। जति हेर्दा सामान्य जस्तो लाग्छ श्वास लिने श्वास फाल्ने कुरा, तर जीवन भनेको यही हो, प्राण भनेको यही हो। यसलाई हामीले राम्रोसँग नबुझ्दा, यसको प्रयोग, यसको गति, यसको चाल हामीले राम्रोसँग नगर्दाखेरि हामीलाई यो छाती सम्बन्धी विभिन्न समस्याको कारण अकालमा मृत्यु हुने जोखिम रहेको हुन्छ, जसले गर्दा विभिन्न अवस्थामा हामीले होस गर्नुपर्ने, यसमा सजग हुनुपर्ने, र यसको चाल यसको अभ्यास गर्दाखेरि हामी त्यो जोखिमबाट बच्न सक्छौँ। र फोक्सोले यसरी व्यायाम पाउँदा रगतको शुद्धिकरण बन्छ, शरीरभित्रका कोशिकाहरू बलियो हुन्छ, कोशिका बलियो भएमा रक्त प्रवाह सहज हुन्छ, शरीरको सबै भागमा पोषण तत्त्वहरू पुग्छ, शरीरका सबै भागका पोषण तत्त्व पुगेपछि शरीर स्वस्थ र बलियो भन्ने स्वाभाविक हो। यसरी फोक्सोको व्यायाम गर्दा नाकबाट फुहाँ फुहाँ गर्दै अलि जोडले श्वास फाल्ने तान्ने यो प्रक्रिया रहन्छ। त्यसपछि नाकबाट श्वास लिँदै अर्को नाकबाट फाल्ने प्रक्रियाहरू, यो हामीले अभ्यास गर्ने क्रममा हाम्रो क्यापेसिटी बढ्दै जान्छ, हाम्रो शक्ति बढ्दै जान्छ, र हामी आफैलाई थाहा हुन्छ कि यसको प्रभाव कति बढेको छ। नाकले बढी अक्सिजन तानेर बिस्तारै कार्बन डाइअक्साइड बाहिर फाल्छ, जसले गर्दाखेरि फोक्सोमा अक्सिजनको क्यापेसिटी, अक्सिजन ग्रहण गर्ने क्यापेसिटी बढ्छ, फोक्सोमा राम्रो व्यायाम पुग्छ। यो व्यायामले गर्दा फोक्सो समयको श्वास नली फुल्छ, फोक्सो मजबुत हुनको लागि, श्वास प्रवाह सहज हुनको लागि यसले ठुलो सहायता गर्छ, जसले कुनै पनि सङ्क्रमण तुरुन्तै हुन दिँदैन र त्यसको आक्रमणबाट पनि बचाउनको लागि सहायता गर्छ। फोक्सोको व्यायामले शरीरमा भएका विकार तत्त्वलाई कार्बन डाइअक्साइडका रूपमा बाहिर फाल्दा हाम्रो शरीरमा अक्सिजन इनहेल गर्ने क्यापेसिटी बढ्छ, फोक्सो सहित पुरै शरीर बलियो हुन्छ। भनौँ शरीर हाँक्ने नै यो सास हो, प्राण भनेकै यो सास हो। यो सास गएपछि मात्रै हामीलाई मृत्यु वरणको घोषणा गर्ने। यसै गरी फोक्सोको व्यायामले फोक्सो त मजबुत हुन्छ नै, कुनै सङ्क्रमण कारण फोक्सो बिग्रेको रहेछ भने पनि त्यसलाई सुधार गरिदिन्छ र फोक्सोलाई नियमित गतिमा ल्याउनको लागि मद्दत पुग्छ। फोक्सोको व्यायाम गर्दा निमोनियाबाट बच्ने विभिन्न अवस्था हुनसक्छ, विभिन्न स्ट्रेस हामीलाई हुनसक्छ, तनावको अवस्थामा, डिप्रेसनको अवस्थामा फोक्सो बलियो छ भने यसबाट बच्नको लागि हामीलाई
सहायता मिल्छ। कोरोना संक्रमणले पनि निमोनिया गराउने भने फोक्सोको व्यायाम आवश्यक देखिन्छ, यो बेला त एकदम जरुरी देखिन्छ। त्यसैले भनिन्छ, ब्रिदिङ कन्ट्रोल गिभ्स अ म्यान स्ट्रेङ्थ, भाइटालिटी, इन्सपिरेसन एन्ड म्याजिक पावर। यसमा यस्तो शक्ति छ, फोक्सो मजबुत बनाउने यस्ता व्यायाम जहाँ पनि गर्न सकिन्छ। स्वच्छ वातावरण, खुल्ला आकाश, हिँडेर, बसेर, उभिएर जसरी पनि फोक्सोको व्यायाम गर्न सकिन्छ। चौरमा, खोलामा, जङ्गलमा, बगैँचामा, प्राकृतिक हराभरा जुन पनि ठाउँमा आफूलाई मन परेको कम्फर्टेबल सहज हुने ठाउँमा जहाँ पनि हामीले यसको सहज अभ्यास गर्न सक्छौँ। यता अवस्थामा बिहान बेलुकी दैनिक एक घन्टा व्यायाम गर्न उचित रहन्छ र व्यायाम गरिसकेपछि एक घन्टा खानपान गर्न राम्रो हुन्छ। अगाडि अथवा पछाडि खानापछि पनि व्यायाम गर्नुपर्ने भएमा खाना खाइसकेपछि एक घन्टा पछाडि मात्रै व्यायाम गर्न उचित हुन्छ। खाने बित्तिकै व्यायाम गर्दा, यो अभ्यास गर्दा चक्कर लाग्ने, रिङ्गटा लाग्ने, बान्त हुने, भोमिटिङ हुने जस्ता नकारात्मक केही सामान्य नकारात्मक असरहरू देखिन सक्छ, तर आत्तिनु पर्दैन। सामान्य 10 वर्षभन्दा माथिका उमेरका सबैले फोक्सोको व्यायाम गर्न सक्छन् र जसरी व्यायाम हुन्छ त्यो व्यायामको साथसाथै हामीलाई खानपिनको पनि त्यत्तिकै महत्त्व रहेको छ। चाहे रोगका संक्रमणको महामारीको बेला होस् वा जुनसुकै अवस्थामा नै किन नहोस्, सन्तुलित तथा स्वास्थ्य खानपानमा ध्यान दिन फोक्सो मजबुत राख्ने पहिलो मुख्य उपायको रूपमा हामी भुल्न सक्छौँ। सामान्य धेरै चिसो, धेरै तातो खानपान गर्न हुँदैन। यस्तो खानपानले श्वास प्रश्वासमा अवरोध पुग्न सक्छ। धेरै चिसो खानपान गर्नाले श्वास नली खुम्चन्छ, जसले घाँटी र फोक्सोको एलर्जी हुने समय जोखिम बढ्न सक्छ। एलर्जी भएको अवस्थामा श्वास प्रश्वासमा असर पर्नुको साथै निमोनिया हुने जोखिम पनि बढ्छ। धुम्रपान र मद्यपानले फोक्सोमा क्षति पुर्याउने भएकोले त्यसबाट सचेत हुन आवश्यक छ। विशेष गरी धुलो धुवाबाट पनि बच्न फोक्सोको स्वास्थ्यको दृष्टिकोणले महत्त्वपूर्ण एउटा उपायको रूपमा लिन सकिन्छ। खानपिनमा हरियो सागपात र मौसम अनुसारको फलफुल नियमित खानाले फोक्सो स्वास्थ्य हुने कुरामा राम्रो भूमिका खेलिरहेको हुन्छ। फोक्सो मजबुत राख्नका लागि जौको जमरा र त्यसमा बनाइएको क्याप्सुलका जुसहरू, कर्कुमिन, नोनी, जिन्सेङ, ओमेगा जस्ता प्राकृतिक जडीबुटीहरू, वनस्पतिहरू विभिन्न परिकारमा सुप बनाएर, जुस बनाएर प्रयोग गर्न सकिन्छ, जसले गर्दा इन्स्ट्यान्ट हामीलाई अक्सिजन बढाउनुको लागि, फोक्सोको क्यापेसिटी बढाउनुको लागि सहायता गर्छ। ल्वाङ, मरिच, अलैँची, सुकमेल, दालचिनी जस्ता मसलाले जडीबुटीका वनस्पतिको विभिन्न नियमित सेवन गर्दाखेरि, हाम्रो खानपानमा यसलाई जोड्दाखेरि धेरै फाइदा पुगिरहेको हुन्छ। यसले पनि फोक्सो स्वास्थ्य र मजबुत राख्नको लागि सहयोग पुग्छ। नियमित रूपमा यस्ता जडीबुटी तथा वनस्पति सेवन गर्नाले फोक्सोमा संक्रमणबाट बचाउनको लागि ठुलो सहायता मिल्छ। कथम कदाचित संक्रमण भइहाले पनि कमै मात्रामा क्षति पुग्छ। कोरोना भाइरस सहित विभिन्न खाले संक्रमण जित्नका लागि यस्ता जडीबुटी र वनस्पतिको सेवनबाट महत्त्वपूर्ण सहयोग पुग्छ। कोरोना भाइरस सहित विभिन्न खाले संक्रमण जित्नका लागि यस्ता जडीबुटी तथा वनस्पतिको सेवनबाट महत्त्वपूर्ण सहयोग पुग्न सक्छ। यी जडीबुटी र वनस्पति सकेसम्म प्राकृतिक चिकित्सक, पोषणविद र सम्बन्धित विज्ञहरूको सरसल्लाहमा, उहाँको परामर्शमा सेवन गर्न उचित हुन्छ, जसले प्रभावकारी फाइदा दिन्छ। त्यसैले हामी आज फोक्सोलाई कसरी बोल्ने बनाउने, यसको अभ्यासहरू के हो, यसलाई सहज बनाउनको लागि खानपानहरू के कुरामा ध्यान दिनुपर्छ र व्यायाम कुन कुन कुरामा हामीले सहज रूपले गर्न सक्छौँ, बिहान बेलुकी फिटनेसको लागि, स्वास्थ्यको लागि, फोक्सोको व्यायाम, छातीको व्यायामको लागि उपयुक्त समय हो। त्यसैले भनिन्छ, लाफ अ लट, इट क्लियर्स द लङ। खुसी रहौँ, हाँसौँ, जसले गर्दा हाम्रो फोक्सोलाई बलियो बनाउँछ, स्वस्थ बनाउँछ र हामीलाई
दीर्घजीवी हुनुहुन्छ। त्यसैले हामी त्यस्तो वातावरण खोजौँ, खुसी हुने वातावरण, हाँस्ने वातावरण, जसले गर्दा हाम्रो फोक्सोको चाल वृद्धि हुन्छ, चलायमान हुन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यमा सुधार आउँछ र हामी लामो समयसम्म बाँच्नको लागि, रोग रहित स्वस्थ रहनको लागि, दीर्घजीवी रहनको लागि सहायता गर्छ। आजलाई यति, नमस्ते।